दर्शकबिन नमस्कार, जनवली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, आज हामीले बिल्कुलै फरक भिडियो लिएर आएका छौँ। जुन भिडियो छ, यी 8 कडा रोगको उपचारका लागि सरकारले जो कोहीलाई पनि पैसा दिनेछ। दर्शकबिन, कस्ता रोगलाई सरकारले पैसा दिनेछ त? आज हामी यस विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिसकेपछि सबैलाई सेयर गर्नुहोला। नागरिकले सूचना नपाए पनि सेवा र सुविधाबाट वञ्चित बनेका छन्। कडा रोग पालेरै बस्न बाध्य छन्। अहिले पनि कति दूरदराजमा गरिब विपन्न नागरिक रोग पालेर नै बस्न बाध्य भएका छन्। नेपाल सरकारले विपन्न नागरिकको उपचारका लागि मृगौला, मोटु, क्यान्सर, अल्जाइमर, पार्किन्सन, हेड इन्जुरी, स्पाइनल इन्जुरी तथा सिकल सेल एनिमिया जस्ता कडा रोगको उपचारमा पैसा दिनेछ। यो सहुलियत प्रदान स्थानीय सरकारको पहलमा हुन्छ। तर अहिले पनि कतिपय नागरिकले यस्तो कस्तो कस्तो रोगको उपचारमा सहुलियत पाइन्छ भन्ने थाहा पाएका छैनन्। अझ रोगको कुन अवस्थामा उपचार सहुलियत लिने भन्ने पनि जानकारी लिएका छैनन्। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अनुसार 8 रोगको निम्न अनुसारका अवस्थामा आवश्यक प्रमाण जुटाएपछि उपचार सहुलियत पाइन्छ। सरकारले मृगौला डायलासिस पनि निशुल्क गरेको छ। दर्शकबिन, तपाईँहरूलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र सधैँ नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनवली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।